तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौं। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गर्न भने नछुटाउनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1154 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9533 नमुना परीक्षण गर्दा 418 महिला र 736 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 65276 पुगेको छ भने त्यसैगरी पछिल्लो 24 घण्टामा मात्र थप 16 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। मृत्यु हुनेमा भक्तपुरका 2 जना, काठमाडौँका 2 जना, ललितपुरका 2 जना, झापाका 1 जना, सुनसरीका 1 जना, पर्साका 1 जना, मकवानपुरका 2 जना, चितवनका 1 जना, दोलखाका 1 जना, रूपन्देहीका 1 जना र बाँकेका 2 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 427 पुगेको छ। त्यसैगरी आजसम्म 47338 जना कोरोना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 1005 जना संक्रमण मुक्त भएका हुन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 1154 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँका 538 जना रहेका छन् भने भक्तपुरका 74, ललितपुरका 62, मोरङका 107 जना, सप्तरीका 47, कैलालीका 37, रौतहटका 29, सुर्खेतका 28, नवलपरासीका 24, कास्की र रूपन्देहीका 18 जना, बझाङका 16 जना, महोत्तरीका 14, सुनसरीका 11, काभ्रे र बाँकेका 10 जना तथा कपिलवस्तु, रुकुमपूर्व र दैलेखका 9 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै सर्लाही, अर्घाखाँची, प्युठान र कञ्चनपुरका 7 जना, धादिङका 6 जना, पर्सा र नुवाकोटका 5 जना, सिराहा, पाल्पा र डडेलधुराका 4 जना, दोलखा, मकवानपुर र अछामका 3 जना, झापा, धनुषा, सिन्धुली, नवलपुर, रुकुम पश्चिम र बैतडीका 2 जना तथा इलाम, उदयपुर, बारा, सिन्धुपाल्चोक, पर्वत, डोटी र बाजुराका 1 जनामा पनि कोरोना संक्रमण देखिएको छ। त्यसैगरी हालसम्मको कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा आजसम्म 3,13,13,747 जना कोरोना संक्रमित भइसकेका छन् भने 2,28,95,501 जनाको उपचारपछि निको भएर घर फर्किसकेका छन् र त्यसमध्ये 9,66,113 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, चिनिया बन्दरगाह प्रयोग गरेर रासायनिक मल ल्याउन सरकारले प्रक्रिया सुरु गरेको छ। चीनबाट स्थल मार्ग भएर मल आयात गरी आपूर्तिको सजगता बारे परीक्षण गर्न लागेको हो। तातेपानी र केरुङ नाका प्रयोग गरेर 5000 मेट्रिक टन डीएपी मल ल्याउन कृषि सामग्री कम्पनी लिमिटेडले बोलपत्र आह्वान गरेको हो। बोलपत्र स्वीकृति भएको बढीमा 70 दिन भित्रै मल धुलीखेल, काठमाडौँ र त्रिशुलीको गोदाममा भित्राइसक्ने गरी परीक्षणको रूपमा प्रक्रिया थालिएको कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले जानकारी दिएका छन्। ओमान, रसिया वा चीन जहाँसुकै किनेको भए पनि चिनिया सामुद्रिक बन्दरगाह भएर रसुवागढी र तातोपानीबाट नेपाल ल्याइने गरी बोलपत्र खोलिएको भण्डारीले बताएका छन्। चिनिया सामुद्रिक पोर्ट र स्थल मार्ग भएर नेपालले पहिलो पटक मल भित्राउन प्रयास गरेको कम्पनीले जनाएको छ। मल आपूर्ति सम्बन्धमा मन्त्रालयले गरेको एक अध्ययनमा सानो परिमाणको मल 70 दिन भित्रै चीन तर्फबाट भित्राउन सकिने पनि देखिएको थियो। कम्पनीको बोलपत्रमा 45 दिन भित्र चित्त बुझ्दो ठेकेदार आए बोलपत्र स्वीकृति हुने र खरिद प्रक्रिया थालिनेछ। यो मलको लागत मिल्ने दक्षिणी नाकाकै जस्तो राखिएको कम्पनीले जनाएको छ। यानि कि दर्शकवृन्द, परीक्षणको लागि चीनको बाटो प्रयोग गरेर रासायनिक मल नेपाल ल्याइने भएको छ। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, गत चैतमा सरकारले कोरोना महामारी फैलिन नदिन भन्दै सरकारले लकडाउन गरेपछि बन्द भएको आन्तरिक हवाई उडान सोमबार यानि कि हिजोदेखि सुरु भएको छ। लकडाउनका बेला त्रिभुवन विमानस्थलबाट नियमित फ्लाइट बन्द गरेर केही चार्टर फ्लाइट मात्र सञ्चालन गरिएको थियो। तर 7 महिनापछि सोमबारदेखि यानि कि हिजोदेखि स्वास्थ्य सावधानी अपनाएर आन्तरिक उडान सुरु भएको छ। तपाईहरुमाझ दैनिकी रिपोर्टमा पनि जानकारी दिँदै आएका छौं। दर्शकवृन्द, अन्तर्राष्ट्रिय हवाई उडान र आन्तरिक हवाई उडान दुवै खुलिसकेका छन्। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मानिसहरूको चहल पहल बढेको छ। आन्तरिक उडान सुरु भएकै दिन धेरै यात्रु विमान चढेर गन्तव्यमा जान विमानस्थल पुगे। आफ्नो लगेज र झोला बोक्ने एयरपोर्ट पुगेका सर्वसाधारणको दृश्य फेरि फर्किएको छ। विमानस्थलको पार्किङमा ट्याक्सी र निजी सवारी साधन पनि बाक्लो देखिन थालेका छन्। आगामी
9 दिनसम्म साबिकको तुलनामा 25% हवाई उडान भने हुने बताइएको छ। सामाजिक दूरी कायम गरी पूर्ण स्वास्थ्य सतर्कता अपनाएर हवाई यात्रा सेवा सञ्चालन भएको विमानस्थल कार्यालयले जनाएको छ। तपाईहरुलाई यानि कि दर्शकवृन्द अन्तर्राष्ट्रिय हवाई उडान र आन्तरिक हवाई उडान पूर्ण रूपमा अबदेखि सञ्चालनमा आइसकेका छन् र यदि तपाईहरु विदेशमा हुनुहुन्छ, यदि नेपाल आउन चाहनुहुन्छ भने तपाईहरु आउन सक्नुहुनेछ र यदि तपाईहरु नेपालमै हुनुहुन्छ र नेपालको एक जिल्लाबाट अर्को जिल्लामा फ्लाइट मार्फत जान चाहनुहुन्छ भने त्यो पनि तपाईहरु जान सक्नुहुनेछ। राइट, आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संशोधन सहित संसदबाट अनुमोदन हुने दाबी गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छनमा ऋषि धमालासँग कुरा गर्दै मन्त्री गेवालीले संसदको आगामी अधिवेशनबाटै एमसीसी अनुमोदन हुने बताएका छन्। विगतमा विवाद भए पनि संशोधन सहित अनुमोदन गराउने विषयमा विवाद नभएको मन्त्री गेवालीको जिकिर छ। मन्त्री गेवालीले भारतसँगको नक्सा तथा सीमा विवाद समाधानका लागि वार्ताको तयारी भइरहेको पनि जानकारी दिएका छन्। चीनसँग भने कुनै पनि विवाद र विमत नरहेको मन्त्री गेवालीको भनाइ रहेको छ। उनले सरकारको आलोचना गर्न आवश्यक नभएको भन्दै राम्रो काम गरिरहेको दाबी गरेका छन्। संविधान दिवसका दिन प्रदान गरिएको विभिन्न सामान उचित व्यक्तिलाई नदिएकोमा भनेर भइरहेको आलोचनाको पनि मन्त्री गेवालीले खण्डन गरेका थिए। यानि कि दर्शकवृन्द अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गरिने दाबी गरिएको छ भने भारतसँगको नक्सा तथा सीमा विवाद समाधानका लागि वार्ताको पनि तयारी भइरहेको छ भनेर बताइएको छ। आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द पछिल्लो समय विद्युत कटौती बढेको गुनासा सामाजिक सञ्जालमा आउन थालेका छन्। पूर्व सूचना नदिई घण्टौं लाइन काटिनुलाई धेरै उपभोक्ताहरूले कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बहिर्गमनसँग जोडेका छन्। आम उपभोक्ताको आशंका छ अब फेरि लोडसेडिङ त हुने होइन, लाइन काटिने क्रम बढेको गुनासो सामाजिक सञ्जालमा चुलिएपछि सरकार पनि दबावमा आएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको सचिवालयले सोमबार विद्युत कटौती बारे स्पष्टीकरण नै दिनु परेको थियो। मर्मतका लागि लाइन काट्दा ग्राहकमा भ्रम पर्न गएको मन्त्रालयले बताएको छ। मन्त्री पुनको सचिवालयले पूर्व जानकारी बिना विद्युत सेवा नियमित भएको अवस्थामा ऊर्जा मन्त्रीको सचिवालय वा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा तत्काल खबर गर्न अनुरोध गरेको छ र सचिवालयको हटलाइन 1151 मा 24 घण्टा वा 9851 10 9835 मा फोन गर्न सकिने पनि जानकारी दिएको छ। यानि कि लाइन काटियो भने तपाईहरुले यो दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। त्यसैगरी दर्शकवृन्द तपाईहरुको गाउँ, जिल्ला, बजार जतातिर पनि के लाइन जान थालेको छ तपाईहरुले हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सनु होला। त्यसैगरी दर्शकवृन्द परराष्ट्र प्रदीप गेवालीले नेपाल विद्युत प्राधिकरणबाट 4 वर्ष कार्यकाल पूरा गरी विदाय भएका कुलमान घिसिङको भूमिकालाई सरकारले सकारात्मक रूपमा लिएको स्पष्ट पारेका छन्। उनले भने 3वटा कुराको संयोजनबाट नेपाल लोडसेडिङ मुक्त भएको हो। अघिल्लो कार्यक्रममा प्रधानमन्त्रीले अब नेपाललाई लोडसेडिङ मुक्त बनाउँछु भनेर गरेको संकल्प उहाँले घोषणा मात्रै गर्नु भएन, भारत भ्रमण गर्दा मुजफ्फर ढल्केर अन्तर्देशीय प्रसारण लाइन ओपन गर्नुभयो, जुन लाइन नेपालमा लोडसेडिङ घटाउन त्यसको एउटा निर्णायक रोल रह्यो। र दोस्रो, त्यसपछिका ऊर्जा मन्त्रीहरूले निरन्तर भूमिका खेलिरहनु भयो। मन्त्रालयको नीतिगत योजना र तेस्रो कुलमानजीको एउटा व्यवस्थापकीय क्षमता उहाँले बिजुली चुहावटलाई रोक्नुभयो। यी 3वटा कुराको संयोजनबाट नेपालमा लोडसेडिङ अन्त्य भएको हो। त्यसमा कुलमानजीको सकारात्मक योगदान छ। त्यसको यथोचित समयमा सरकारले यथोचित ढंगले मूल्याङ्कन गर्छ। मन्त्री गेवालीले कुलमान बारे सम्बन्धित मन्त्रालयले प्रस्ताव ल्याए छलफल गरिने स्पष्ट पारेका छन्। व्यक्तिगत रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले कसैसँग आग्रह नराखेको पनि उनले बताएका छन्। यानि कि दर्शकवृन्द मन्त्री गेवालीले कुलमान बारे सम्बन्धित मन्त्रालयले प्रस्ताव ल्याए कुलमान घिसिङको पुनः कार्यकाल बारे छलफल गरिने स्पष्ट पारेका छन्। आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द जनकपुर जयनगर रुटमा चलाउन शुक्रबार तामझाम सहित नेपाल आइपुगेका रेलहरू अहिले पार्किङमा छन्। नेपाल रेलवे कम्पनीका अनुसार यी रेल सुनसरीको इनरुवा पार्किङमा राखिएका छन्। रेलको माथिल्लो भागलाई त्रिपालले ढाकिएको छ। कर सहित करिब 1 अर्ब बढी रकम खर्च गरेर ल्याएको रेल तत्कालै अवस्थामा चल्न नसक्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्रोतले बताएको छ। केही दिन अघि दशैं तिहार अघि नै चल्ने बताइएको थियो भने फेरि त्यसपछि हालसालै नचल्ने बताइएको छ। महामारीका कारण भारतसँगको सीमानाका बन्द रहेको र अहिलेसम्म भारतले ड्राइभर सहितको जनशक्ति पनि नदिएकाले रेल चलाउन नसकिएको कम्पनीलाई उद्धृत गर्दै मन्त्रालयले जनाएको हो। नेपालले नै तलब सुविधा दिने गरी भारतले 26 जना दक्ष जनशक्ति पठाउँदैछ। त्यसबाहेक रेलवे कम्पनीले पनि गत हप्ता मात्रै कम्पनीका लागि 150 भन्दा बढी कर्मचारीको भर्ना खुलाएको छ। यानि कि दर्शकवृन्द नेपालमा आएका 2वटा रेल चलाउने सम्बन्धी दक्ष जनशक्ति नभएको र महामारीका कारण भारतको सीमानाका बन्द रहेकाले अहिले रेल सञ्चालनमा नआउने बताइएको छ। राइट, आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द नेपाल सरकारले बनाएको कोभिड प्रोटोकल पूर्ण रूपमा पालना गर्न नेपाल उद्योग परिसंघले उद्योग व्यवसायीहरूलाई आग्रह गरेको छ। सरकारले आवत कार्यालय, उद्योग परिसर प्रवेश, कार्यस्थल सरसफाई र निसंक्रमणलाई पूर्ण रूपमा
पालना गर्नका लागि परिसंघका सदस्य लगायत सबै उद्योगी व्यवसायलाई आग्रह पनि गरेको छ। सरकारले बनाएको सुरक्षा सम्बन्धी प्रोटोकलमा उद्योग व्यवसायको समेत सुझावलाई समावेश गरेकाले उक्त नियम पालना गर्नुपर्ने परिसंघको भनाइ रहेको छ। नेपाल सरकारलाई परिसंघले प्रोटोकल बनाउने सम्बन्धमा राय सुझावहरू प्रस्तुत गरेको र सरकारले बनाएको कोभिड प्रोटोकलमा परिसंघको सुझावलाई प्राथमिकताका साथ समावेश गरेको परिसंघले भनेको छ। कार्यस्थलमा भौतिक दूरी कायम गर्ने, सवारी साधनको प्रयोग गर्ने सम्बन्धमा उत्पादन, प्रशोधन तथा सामग्री व्यवस्थापन गर्दा समेत कोभिड प्रोटोकलको पूर्ण पालनाको लागि आग्रह गरेको छ। औद्योगिक उत्पादनहरू, ढुवानी र बजार व्यवस्थापनमा समेत सरकारले तोकेका मापदण्डको पूर्ण पालना गरी यस्ता कार्यहरू गर्न अनुरोध गरेको छ। यानी कि दर्शकवृन्द, तपाईहरूले सरकारले बनाएका सबै नियमहरू पालना गर्नुपर्ने छ। विशेष गरी व्यवसायीहरूलाई यस्ता नियमहरू पालना गर्न बताइएको छ। आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। नेपालमा आजबाट लगातार 4 दिनसम्म वर्षा हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आज एक विज्ञप्ति मार्फत सेप्टेम्बर 22 अर्थात आजदेखि 4 दिनसम्म ठूलो वर्षाका साथ हावाहुरीको सम्भावना रहेको पनि जनाएको छ। मौसमबारे पूर्व जानकारी दिँदै विभागले सबैलाई सतर्कता अपनाउन आग्रह गरेको छ। दर्शकवृन्द, हाल उत्तर पूर्ण बंगालको खाडीमा रहेको न्यून चापीय क्षेत्र पश्चिम उत्तर पश्चिम तर्फ सर्ने क्रममा आगामी 3-4 दिन नेपालका धेरै स्थानमा मेघगर्जन र चट्टान सहितको वर्षा तथा केही स्थानमा भारीदेखि धेरै वर्षा हुने सम्भावना देखिएको जानकारी दिएको हो। यानी कि दर्शकवृन्द, अघिल्लो 3-4 दिनसम्म भारी वर्षाको सम्भावना रहेका कारणले जो जहाँ हुनुहुन्छ सतर्क भएर बस्नुहोला। आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, पछिल्लो साता बेलायतमा कोरोना संक्रमणको दर तीव्र रूपमा बढ्दै गएपछि सरकारले कड़ा नियम लागू गर्न थालेको छ। कोरोना संक्रमित पोजिटिभ भएकाहरू सेल्फ आइसोलेसनमा नबसेको पाइएमा करिब 15 लाख रुपैयाँसम्म यानी कि 10,000 पाउन्ड जरिवाना तिर्नुपर्ने समाचारमा जनाइएको छ। आउँदो सेप्टेम्बर 28 मा यो नियम लागू गरिने सरकारले घोषणा गरेको हो। यसअघि आइसोलेसनमा बस्ने निर्देशिका जारी गरिएको भए पनि अब यसलाई अनिवार्य रूपमा लागू गरिने बताइएको छ। नियम उल्लङ्घन दोहोरिँदै गएमा जरिवाना पनि सोही अनुरूप डब्लिँदै जाने र सो रकम 1,005 देखि 10,000 पाउन्डसम्म हुन सक्ने बताइएको छ। आफ्ना कामदारहरूलाई सेल्फ आइसोलेसनमा बस्न निर्देशन दिन व्यवस्था गर्ने रोजगारदाताले पनि जरिवाना तिर्नुपर्ने छ। यानी कि दर्शकवृन्द, बेलायतमा आइसोलेसनमा नबस्नेले वा सरकारले बनाएका नियम पालना नगर्नेले 15 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने भएको छ। राइट, आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, संस्थागत विद्यालय शिक्षक युनियन स्टुले विभिन्न आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। स्टुले आइतबार नियमित तलबको माग र कर्मचारी कटौतीको विरोध गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। स्टुका अध्यक्ष हमकुमार थापाले कार्तिक पहिलो सातासम्म साउन, भदौ, असोज महिनाको र चाडबाड खर्च अनिवार्य भुक्तानी गर्न माग राखेर आन्दोलन कार्यक्रम सार्वजनिक गरिएको बताएका छन्। भुक्तानी गर्न नसक्ने विद्यालयको हकमा शिक्षक कर्मचारीहरूले सम्पूर्ण तलब रकम सरकारले बेहोरी शिक्षक कर्मचारीको उचित व्यवस्थापन गर्दै विद्यालय समायोजन एवं एकीकरणमा ल्याउनु पर्ने उनीहरूले माग गरेका छन्। दर्शकवृन्द, तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ, शिक्षकहरूले आन्दोलन गरिरहेका छन्। आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, अब विदेशमा काम गर्ने श्रमिकहरूले डिजिटल पेमेन्ट मार्फत रेमिटान्स पठाउन सक्ने भएका छन्। नेपाल राष्ट्र बैंकले रेमिटान्स कम्पनीहरूलाई नेपाली कार्यरत रहेका देशमा सञ्चालनमा रहेका डिजिटल पेमेन्ट गर्ने संस्था डिजिटल वालेट सञ्चालकसँग आबद्ध भई यस्तो सेवा सुरु गर्न निर्देशन दिएको हो। राष्ट्र बैंकको यो निर्देशनसँगै अब विदेशमा रहेका नेपालीहरूले डिजिटल पेमेन्ट मार्फत सिधै रेमिटान्स पठाउन सक्नेछन्। यो व्यवस्था लागू भएपछि विदेशमा रहेका नेपालीहरू पैसा पठाउनका लागि बैंक वा रेमिटान्स कम्पनीमा भौतिक रूपमै उपस्थिति हुनुपर्ने छैन। नेपाल पैसा पठाउनका लागि मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, इलेक्ट्रिक कार्ड, डिजिटल वालेट आदिको प्रयोग गर्न सकिनेछ। यसरी विदेशबाट पठाएको रकमको नेपालमा रेमिटान्स कम्पनीहरूले नेपाली रुपैयाँमै भुक्तानी गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। यसका लागि नेपाल राष्ट्र बैंक विप्रेषण विनियमावली 2067 को साबिकका व्यवस्थापनका अतिरिक्त केही शर्तहरू राष्ट्र बैंकले तोकेको छ। यानी कि दर्शकवृन्द, नेपालीले विदेशबाट डिजिटल वालेट मार्फत रेमिटान्स नेपाल पठाउन सक्ने भएका छन्। राइट, आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, तपाईहरूलाई यो खबर सुन्दा अचम्म लाग्न सक्छ। विश्वमा कोरोना भाइरस महामारी फैलिनुको कारण चमेरोलाई ठानिएको छ। यद्यपि जीव वैज्ञानिकका अनुसार चमेरो पर्यावरणका लागि निकै लाभदायक छ। सायद त्यही भएर होला भारतको एउटा गाउँमा चमेरोको पूजा गरिन्छ। भारतको बिहार स्थित वैशाली जिल्लामा एउटा मन्दिर यस्तो छ जहाँ चमेराको पूजा गरिन्छ। उक्त मन्दिरमा चमेरालाई गाउँको देवताका रूपमा पूजा गरिन्छ। गाउँलेहरूका अनुसार चमेरो सम्पन्नताको प्रतीक हो। चमेरो जहाँ बस्दछ त्यहाँ धनको कमी नहुने विश्वास मानिसहरूको रहेको छ। वैशाली जिल्लाको सरसई गाउँमा हजारौं संख्यामा चमेरा पाइन्छन्। चमेराकै कारण सो गाउँ निकै चर्चित छ। चमेरा हेर्नका लागि ठूलो संख्यामा पर्यटकहरू उक्त गाउँमा आउने गर्दछन्। चमेराले आफ्नो गाउँको रक्षा गर्ने विश्वास गाउँलेहरूको रहेको छ। गाउँमा आएर चमेरा बसेपछि गाउँमा सदैव खुसी छाइरहेको गाउँलेहरूको दाबी छ। त्यसैले गाउँमा कुनै पनि शुभ
कार्य गर्नु अघि चमेराको पूजा गर्ने गरिन्छ। गाउँलेहरूका अनुसार रातको समयमा कुनै पनि बाहिरको मान्छे गाउँमा छिरेमा चमेराहरू उत्पात मचाएर मानिसहरूलाई जानकारी दिन्छन्। दर्शकवृन्द, तपाईहरुलाई यो खबर सुनेर अचम्म लाग्यो होला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी राख्न चाहे। आज छापावाला सुनको मूल्य 97,200 प्रति तोला रहेको छ भने 83,335 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आज तेजाबी सुनको मूल्य 96,700 मा प्रति तोला पाइने भएको छ भने 82,900 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको चाँदीको मूल्य हेर्दा 1,320 मा प्रति तोला पाइने भएको छ भने 1,131.50 मा प्रति 10 ग्राम पाइने भएको छ। आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, विद्यार्थीहरूको भर्ना पनि सुरु भइसकेको छ र पढाइ पनि सुरु हुन थालिसकेको छ। नेपालका धेरै जसो जिल्लाहरूमा विद्यार्थीको पढाइ पनि स्कुलमै हुन थालिसकेको छ। विद्यार्थीहरूलाई एउटा बेन्चमा एकजना मात्र राखेर पढाउन थालिएको शिक्षकहरूले जानकारी दिएका छन्। नेपालका अधिकांश स्थानहरू या जिल्लाहरूमा यसैगरी विद्यार्थीहरूलाई पढाउन थालिएको छ। दर्शकवृन्द, तपाईहरुमा यससँगै आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।